Ya kune hala suninan kina kaseko आवाज छैन भयो जो रमाइलो भयो त्यसपछि अलिकति दुःख लाग्दो कुरो चाहिँ के भयो भने यसपालि म गए भने आउँछु कि आउँदिन। हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न र मेरो साथमा आज एकजना फरक प्रतिभा हुनुहुन्छ। निकै नै मिठो गीत गाउनुहुन्छ र नेपाल आइडलको थिएटर राउन्डबाट उहाँ आउट हुनुभएको थियो। हाम्रो साथमा हुनुहुन्छ पवन राई, गायक पवन राई, स्वागत छ यहाँलाई। धन्यवाद। के छ खबर, आरामै हुनुहुन्छ? हजुर, एकदम आरामै भन्नुपर्छ अहिलेसम्म। अनि कस्तो हुँदैछ गीत सङ्गीतको तपाईँको यात्रा? जस ठिकै छ, चलिरहेको छ भनौँ न अहिलेसम्म। अलिकति अहिले चाहिँ दौडेको हो कि जस्तो पनि लागिरहेछ मलाई नेपाल आइडल पछि चाहिँ? हजुर, अलिअलि त्यस्तो धेरै पनि होइन, हल्का गरिरहेको छु। तपाईँको भर्खरै रिलिज भएको गीत एक दुई हप्ता त्यस्तै भयो होला टाइम, यहाँ कुनै हल्ला सुनिन्न भन्ने गीत अहिले दर्शकहरूले निकै मन पराइरहनु भएको छ है। 150,000 भ्युज सायद त्यस्तै प्लस भयो जस्तो लाग्छ। अलिकति तपाईँको यो यात्रा चाहिँ अलिकति दौडेको जस्तो लागिरहेछ मलाई। हजुर, सधैँको तुलनामा यो गीतले मलाई पनि थोर बहुत यसो चिनाउने कोसिस गरिरहेको हो कि जस्तो लाग्छ मलाई पनि, होइन? ठिकै छ। हामी पहिला के गरौँ भने एउटा एमएमएस इन्टरटेनमेन्ट भनेको चाहिँ एउटा रमाइलो च्यानल हो, होइन? हामी चाहिँ जति सक्दो रमाइलो गर्छौँ कुराकानी भन्दा नि बढी, र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई चाहिँ अगाडि नै तपाईँको रिलिज भएको गीत कतिले त सुनिसक्नु भएको होला, होइन? सुन्नु भएकोले सुनिहाल्नु भएको छ है, नसुन्नु भएकोहरूलाई पनि यहाँ कुनै हल्ला सुनिन्न भन्ने गीत एकचोटि सुनाइदिनुहोस् न। ए हस्, हुन्छ, म थोरै फर्स्ट स्थायी गुनगुनाउने कोसिस गर्छु। यहाँ कुनै हल्ला सुनिन्नन् किन कसैको आवाज छैन, तिमी बस्ने बस्तीहरूमा किन कोही मान्छे छैन। निकै नै मिठो लाग्यो मलाई र हाम्रो दर्शकहरूलाई पनि मन पऱ्यो होला। कसरी आयो यो गीत, यस्तो अलिकति मार्मिक शब्द, होइन? यहाँ कुनै हल्ला सुनिन्न, यो चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि मेरो आफ्नै बहिनी जो पहिले आज भन्दा एक वर्ष अगाडि कोरियामा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म पनि अलिअलि कोरकार गर्छु दाइ, एकचोटि मैले कोरेको गीत पनि एकचोटि गुनगुनाउने कोसिस गर्नु नि त कस्तो हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ पठाऊ त मलाई भने उहाँले पठाउनु भयो। त्यसपछि मैले यहाँ त्यो गीत चाहिँ उहाँ कोरेमै एउटा मेरो शैलेन भन्ने दाइ हुनुहुन्छ अनि उहाँले कम्पोज गरेको अनि मलाई यहाँ ठ्याक्कै पठाउनु भयो यो के भन्छ भाइबरमा, अनि मैले सुने मिठो लाग्यो। त्यसपछि ठिक छ म एरेन्ज गराउँछु भनेर त्यो चाहिँ मैले केभी भण्डारीजीलाई एरेन्ज गराएँ अनि सुनाएँ। त्यसपछि उहाँले भन्नु राम्रो बन्छ भन्नुभयो। त्यसपछि त्यो गीत शब्द सुनेर चाहिँ म अत्यन्तै राम्रो लाग्यो अनि त्यो उहाँले पठाउनु भएको त्यो कम्पोजिसन पनि अत्यन्तै लोभ लाग्दो भयो। अनि त्यसमा थोर बहुत मैले पनि अनि यसो थोरै मसलाहरू हाल्ने कोसिस गरेँ, जस रमाइलो छ। जस मसला हाल्न पनि अलिकति ट्यालेन्ट नै हुनुहुन्छ, ठिकै छ। अब अलिकति अगाडि लाग्छु म, जो तपाईँ त्यसमा जोडिनु भएको थियो, अघि मैले भने थिएटर राउन्डबाट तपाईँ आउट हुनुभएको थियो, नेपाल आइडलको कुरा गर्दैछु म है, त्यहाँ जानुभएको थियो, कस्तो रह्यो त्यहाँको यात्रा? त्यहाँको यात्रा म पनि खासै साथीभाइहरूको तर्फबाट के भनौँ तर्फ होइन के भने लयलयबाट भनौँ न, साथीभाइहरूले भन्यो नेपाल आइडल खुलिरहेको छ अरे जाउँ भनेर। मलाई पनि लाग्यो यो ठुलै प्रोग्राम हो, इन्टरनेसनल फ्रेन्चाइजको सो, हाम्रो नेपालमा यो सायद पहिलोचोटि होला यति ठुलो सो भएको, अनि मलाई पनि लाग्यो एकचोटि म पनि गएर अनुभव गरौँ न त, जित हार भने त आफ्नै ठाउँमा हुन्छ भनेर सोचेँ। गइयो जोस् रमाइलो भयो। त्यसपछि अलिकति दुःख लाग्दो कुरो चाहिँ के भयो भने नेपाल आइडलको जो अहिले अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो कुनै पनि प्रकारको फुटेजहरू बाहिर सामाजिक सञ्जालमा भनौँ अथवा युट्युब मार्फतबाट अथवा टेलिभिजनमा पनि यो मेरो फुटेजहरू कहीँ पनि देखिएन। त्यही चाहिँ अलिकति गुनासो हो। अब जोसुकै कलाकारलाई पनि आफ्नो चिजहरू पहिले त आफ्नो चिजहरू आफूले गरेको कुराहरू बाहिर आयोस्, अरूले पनि देख्न सकोस् मेरो सृजना मैले गर्नु खोजेको कुरोहरू भन्ने सबैलाई लाग्छ। त्यति मात्र गुनासो हो, अरू त केही पनि छैन।
मैले यही कुरो निकाल्न लागिरहेको थिएँ है, तपाईँको यहाँ कुनै हल्ला सुनिन्न भन्ने गीतमा चाहिँ उहाँ नेपाल आइडल जानुभएको होइन, हावामा त्यो टाइटल राखेर चाहिँ गीत गर्नुभएको हो भन्ने कुरा पनि आइरहेको थियो यो कमेन्टमा मैले पढेको थिएँ। त्यो यसको बारेमा पनि अलिकति दर्शकहरूलाई यो क्लियर गरिदिनुहोस् न। त्यही नै हो वास्तविक कुरो चाहिँ के हो भने म नेपाल आइडल गएकै हो, त्यो फुटेज जहाँ देखाइएन त्यो समस्या अब भनौँ अर्गनाइजरहरूको हो कि होइन, विभिन्न टेक्निकल प्रब्लमहरू होला सायद उहाँहरूको, त्यो इन्टरनल कुरो त मलाई पनि त्यस्तो राम्रो थाहा भएन। जो अब यतिसम्म थाहा छ, म थिएटर राउन्डसम्म थिएँ अनि एमा डेभलम भन्ने होटलमा लगेर हामीलाई राखिएको थियो, त्यहाँ ग्रुमिङहरू हुन्थ्यो, रमाइलो थियो, माहौलहरू धेरै सुदूरपूर्व सुदूरपश्चिमदेखि आएका नयाँ नयाँ प्रतिभावानशाली कलाकारहरू व्यक्तित्वहरू हुनुहुन्थ्यो, खुसी लाग्थ्यो, चिनजान हुन्थ्यो, रमाइलो थियो। तर जो थिएटर राउन्डको फर्स्ट राउन्डबाट चाहिँ म आउट भएँ, त मेरो कमजोरी थियो होला सायद त्यसरी आउट भएँ, गुनासो चाहिँ खासै त्यही छैन। त्यो जुन अहिले कमेन्टहरू मैले पनि युट्युबमा हेरि नै राखेको हुन्छु, त्यो युट्युबमा चाहिँ उहाँहरूले त्यो जुन मेरो फुटेजै देख्नु भएन, त्यो कारणले स्वाभाविक नै हो उहाँहरूले यस्तो खालको कुरा गर्नु र यस्तो खालको क्वेसनहरू गर्नु सही नै लाग्छ मलाई। यो इन्टरभ्यू हेरिरहँदाखेरि उहाँहरूलाई पनि क्लियर भयो होला यो कुरो जस्तो लाग्छ मलाई पनि। अनि जस्तो नेपाल आइडलमा तपाईँले कहाँबाट अडिसन दिनुभएको थियो? मैले यहीँ के भन्छ यो डिएभी स्कुल यही हाम्रो ललितपुरबाट, काठमाडौँ ललितपुरबाट। हजुर हजुर हजुर। तपाईँले नेपाल आइडलमा त्यो स्टेज पहिलो गीत गाउँदाखेरि अडिसन दिँदाखेरि कुन चाहिँ गीत गाउनु भएको थियो? ए मैले यो रामकृष्ण ढकाल दाईको यसपालि म गएँ भने आउँछु कि आउँदिन भन्ने गीत गाएको थिएँ। त्यो पनि सुनिहालौँ है। ए हुन्छ हस् थोरै। यसपालि म गए भने आउँछु कि आउँदिन, यसपालि म गए भने आउँछु कि आउँदिन, यो जिउले फेरि भेट्न, यो जिउले फेरि भेट्न, पाउँछु कि पाउँदिन, यसपालि म यस्तै थियो। मलाई चाहिँ एकछिन सुनिरहँ जस्तो लागिरहेको थियो। यो तपाईँको आफ्नो स्टाइल पनि छ यसमा है, कसरी यो रामकृष्ण ढकालको गीतमा मसला हाल्नु भएको छ तपाईँले, कसरी भयो यो? हजुर, यो चाहिँ अब गाउँदै गाउँदै जाँदाखेरि आफैमा मनमा एक्कासि फिलिङ्सहरू आउँछ गाउँदै जाँदाखेरि, अत्यन्तै के भन्नु अब हुनुहार सिङ्गर रामकृष्ण ढकाल दाई आजभन्दा धेरै म सानै हुँदादेखि सुनिरहेको गीत, यो गीत पनि अनि मलाई अत्यन्तै मिठो लाग्थ्यो, त्यही भएर मैले नेपाल आइडलमा कुन चाहिँ गाउने भन्दाखेरि यही गीत गाएको थिएँ। त्यस्तै हो, गाउँदै जाँदाखेरि फिलिङ्सहरू आउँछ। जजहरूले के भन्नुभएको थियो तपाईँले यो गीत गाउँदाखेरि? जजहरूले त मलाई खासै कुनै कमेन्ट गर्नु भएन, के भन्दा भने न्यू वज्राचार्य दाई अत्यन्तै सिनियर मान्छे, इन्दिरा म्याम अनि कालीप्रसाद बास्कोटा सर, गए अडिसनमा गए, कहाँबाट आउनुभयो यताउति भने भक्तपुर यताउति भने, त्यसपछि उहाँले भन्नुभयो कुन गीत गाउने हुँदैछ भने भन्नुभयो, म रामकृष्ण दाईको गीत गाउँछु भनेर भने गाउनुहोस् न। गाएँ न्यू वज्राचार्यले, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, एक्कासी या मलाई गोल्डन टिकट दिनुभयो, इन्दिरा म्यामले पनि भन्नुभयो तपाईँ यति बुलन्द आवाज छ कि तपाईँ यसरी नै गाइराख्नुहोस्, तपाईँलाई अब थिएटर राउन्ड अर्को थिएटर राउन्डमा वेलकम गरिन्छ भन्नुभयो, खुसी लाग्यो, बोलाउनु भयो, गइयो। तर अब त्यस्तै हारजित त सबैमा भइ नै हाल्छ। हजुर त्यस्तै थियो। तपाईँले नेपाल आइडलबाट मेन पार्ट चाहिँ के सिक्नुभयो, आउट हुनुभयो थिएटर राउन्डबाट है, तपाईँले के सिकेर आउनुभयो त्यहाँबाट? सिक्ने कुरोहरू त थुप्रै थियो, थुप्रै सिकियो, अब धेरै साथीभाइहरू थियो भने अघि पनि भने सुदूरपूर्वदेखि लिएर सुदूरपश्चिमका मान्छे साथीभाइहरू थियो, कसैले के सिकाउँथे कसैले के गर्थे, उहाँहरूबाट केही कुरा केही ज्ञान लिएँ, आफूले पनि जानेको कुरा उहाँहरूलाई बाँडेँ, जस भनौँ न अब थुप्रै कुरो सिक्यो भनौँ, कसरी गीतहरूलाई लिने, कसरी गाउने, हरकत लिनु पऱ्यो भने कसरी लिने, होइन कसरी नोटमा बसेर गीत गाउने, त्यस्तो कुराहरू हामी मभन्दा अलिक धेरै सिकेका साथीहरूले भन्थ्यो, मेरोमा कमी कमजोरी के छ, त्यो कमी कमजोरीलाई चाहिँ यसरी प्रस्तुत गर्ने, यसरी गाउने, गायकी के हो भन्ने कुराहरू उहाँहरूबाट मैले थुप्रै कुरा सिकेँ। तर अब यात्रा लामो गएन, थोरै भए पनि सठिक राम्रै कुरोहरू सिकेँ जस्तो लाग्छ। थोरै भयो राम्रो भयो है, ठिकै छ। अब तपाईँले योभन्दा अगाडि पनि एउटा गीत त भर्खरै आयो, योभन्दा अगाडि कुनै गीतहरू फिल्मका गीतहरू केही गर्नुभएको छ? हजुर, मैले यो हाम्रै कल्चरल मुभीहरूको गीतहरू गरेको छु, त्यो चाहिँ जसमा नैना जेरुङ राई भन्छ, जेरुङ फिल्म हो जो चाहिँ त्यो गीत त्यो मुभीहरू चाहिँ
जुन त्यो जेरुङ राई कल्चरमा पनि कोही कल्चरकै अथवा त्यही भाषामा उहाँहरूकै भाषामा पनि छ, अनि नेपाली प्रवर्ते भाषामा पनि त्यो मुभी चाहिँ हेर्न पाइन्छ, युट्युब दिइराख्नु भएको छ। अनि त्यसमा चाहिँ जुन मैले भोकल गरेको छु, हाम्रै अहिलेको यो मेलिना राईजी लेडिज भोकल गर्नुभएको छ, अनि त्यसमा आभा मुकारुङ दिदीले अर्को मुभीमा पैँचो र एउटा यो भन्ने के नाम अहिले ठ्याक्क भन्न से एउटा पैँचो भन् एउटा पहिचान पैँचो एउटा पहिचान भन्ने उहाँले नै मेक गर्नुभएको त्यो फिल्म छ। त्यहाँ मेलिना दिदी एम दिदी भन्नु सरी दिदी हो भन्न आएको छ मेलिनाजी, अनि आभा दिदी सँग गीत गाएको छु। जो अहिलेको करोड करोडको मान्छेहरूसँग गीत गाइरहनु भएको छ है, त्यस्तो भन्दा फरक पर्दैन होला, अनुभव राम्रै बटुल्नु भएको छ। जो मलिना राईको चाहिँ गीतहरू अहिले सबै गीतहरू करोड करोड क्लबमा गइरहेको छ, त्यो अवसरमा चाहिँ मैले यो भन्न हजुर हजुर एकदम सही सही कुरा सही। उहाँको त अब के प्रशंसा गरेर साध्य नै छैन, उहाँ अब धेरै ठुला स्टार भइसक्नु भएको छ। उहाँहरूसँग हामीले पनि सहकार्य गरेर गीत गाउने एउटा सपना हुन्छ र गीत पनि गाइएको छ, ठिकै छ गाइँदैछ। मैले यो कुराकानी गर्दा गर्दै तपाईँको घर छोड्न बिर्सेछु, कहाँ बस्नुहुन्छ तपाईँ, कहाँको मान्छे त्यो पनि भन्नुहोस् न। म एक्ज्याक्टली मेरो जन्मघर चाहिँ मेरो फैली पुर्खौली घर भोजपुर, अहिले चाहिँ म यहाँ भक्तपुरमा आफ्नै घरमा निजी निवासमा बस्छु, भक्तपुर सिरुटार भन्छ, म त्यहीँ अहिले बसिरहेको छु। सङ्गीत पनि सिकिरहनु भएको छ कि के छ? मैले सिकेको छैन, यो सङ्गीतको बारेमा खासै मलाई त्यस्तो नलेज धेरै छैन, तर पनि कसरी गीत गाउने कसरी लिने भन्ने कुराहरू चाहिँ मलाई अटोमेटिक आउँछ। त्यो तपाईँको सङ्गीत नसिक्दा पनि तपाईँको सङ्गीत सिकेको मान्छेभन्दा कम हुनुहुन्न, तपाईँको भाइ चाहिँ एउटा गड गिफ्टेड माने मैले चाहिँ। हजुर त्यसो भन्दा फरक नपर्ला। तपाईँलाई त्यस्तो कुनै छ यो गीत सबै मन पर्ने गीतहरू धेरै होला नि तपाईँको, जाँदा जाँदै हामी तपाईँको कुनै एउटा फेभरेट गीत सुन्छौँ? ए हुन्छ, म अहिले यो आदरणीय दाई राजेश फाल दाईले गीत गाउनु भएको, जसमा हाम्रो दिग्गत भनौँ दर्पण राई सर उहाँले कोर्नु भएको गीत तिमीले बाटो फेरे अरे, आज हेर्नु सक्नुहुन्छ तपाईँले पनि, युट्युबमा धेरै भ्यूहरू छ, सायद यो नेपालकै पहिलोमै आउँछ होला सायद यो स्टुडियो भिडियो लगायत विभिन्न प्रकारले थुप्रै कभर गीतहरू पनि छ, र मलाई पनि वान अफ द बेस्ट सङ भन्न चाहन्छु र थोरै गुनगुनाउन चाहन्छु, लिरिक्सहरू तलमाथि भए पनि म थोरै त्यही गीत गाउन चाहन्छु। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई रोज्यौ अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। धन्यवाद। वाउ, तपाईँको आफ्नो स्टाइलमा सुन्न पाउँदा तिमीले बाटो फेर्यो अरे निकै नै मन पऱ्यो है। अब हामी लगभग लगभग अन्तिममा छौँ, अन्तिममा तपाईँको फ्यान्सहरूलाई तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? जति पनि यो अहिले एमएमएस इन्टरटेनमेन्ट युट्युब च्यानल भन् हेरेर बसिराख्नु भएको मेरो समस्त दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यसरी नै माया गरिदिनु होला। म पनि नवगायक अब बजारमा नयाँ नयाँ गीतहरू ल्याउने कोसिस गरिरहेको छु, अब हाम्रो साथीहरूसँग अन्य प्रोजेक्टहरूमा पनि सहकार्य गरेर गीतहरू ल्याउने कोसिस गरिरहेको छौँ, यसरी नै माया गरिदिनु होला। र यो एमएमएस इन्टरटेनमेन्टलाई तपाईँले यो च्यानललाई सब्स्क्राइब पनि गरेर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।